परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँ सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, सूचना प्रविधि आज मानवीय यस्तो आवश्यकता भइसक्यो, सायद खाना छुट्न सक्छ, लाउन छुट्न सक्छ, तर सूचना प्रविधिको पहुँचबाट आज कुनै पनि मानव टाढा रहन सक्दैन। परिस्थिति यस्तो भइसक्यो र पछिल्लो समय यो क्षेत्रको विकास युवाहरूको नवीन सोचसँगै सूचना प्रविधिको क्षेत्रमा पनि अध्ययन अध्यापन गहिरो रूपमा हुँदैछ। यही अभ्याससँगै अहिले नयाँ पुस्ताले यसैमा करियर पनि देख्न थालिसकेको छ र आज हामीले विशेष गरी यसैको सेरोफेरोमा रहेर हामीले सूचना प्रविधि, युवा र रोजगार यी तिनवटा सेरोफेरोमा रहेर, विशेष गरी अब युवाकै भाषामा भन्नुपर्दा करियर, यी तिनवटा आयामको सेरोफेरोमा रहेर एउटा खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै तर्कसङ्गत यो विषयमा जोडिएको अनुभवमा आधारित विचारका लागि एकजना साध्यै युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो आइटी सेक्टरका एक युवा उद्यमी हुनुहुन्छ, जसले बुटवल आइटी हबको परिकल्पना गर्छ, यो बनाउन हामी सक्छौँ भन्ने त्यो विश्वास राख्छ। सँगसँगै वर्डप्रेस बुटवलको कम्युनिटी लिडर र युनाइट्स नेपाल प्रोभिन्स 5 का सेक्रेटरीको जिम्मेवारी समेत वहन गरेका एकजना युवा माधव ढुङ्गाना आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। ढुङ्गानाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। एउटा आइटी प्रोफेसनल र एउटा आम प्रोफेसनलमा के फरक हुन्छ? प्रोफेसनलहरू यसै पनि अलिकति फरक नाम हो र फरक पहिचान हो प्रोफेसनल भन्ने बित्तिकै, र त्यसमा पनि आइटी प्रोफेसनल भनेको जो बिहान उठ्दादेखि राति सुत्दा र सँगै फेरि त्यो रात पनि त्यो आइटीसँगै विजय बिताइरहेको हुन्छ, सेमी रोबोट हुन्छ क्यारे है, त्यसरी रोबोट नै चाहिँ नभनौँ तर आइटीसँगै खेलिरहेका हुन्छौँ हामी, वा आइटी प्रोफेसनलहरू आइटीसँगै उठ्छ, आइटीसँगै निदाउँछ, आइटीसँगै उठ्छ, आइटीसँगै ब्रेकफास्ट गर्छ, आइटीसँगै लन्च गर्छ, आइटीसँगै ट्राभल गर्छ अनि फाइनली आइटीसँगै ऊ सुत्ने काम गर्छ है। सेमी रोबोट भन्दा फरक पर्छ? रोबोट नभनौँ होला, रोबोटमा आत्मा हुँदैन। सेमी ह्युमन रोबोट भन्नु मिल्छ? ह्युमन रोबोट अलिक नमिल्ला, मिल्दैन है, मिल्दैन, रोबोटमा कहाँ क्रिएटिभिटी हुन्छ होइन? अहिले चाहिँ क्रिएटिभिटी हुने रोबोटहरूको पनि विकास चाहिँ भइरहेको छ, तर ह्युमनलाई मानवसँगै त तुलना गर्न मिल्दैन होला नि। ल, म त्यो पनि भनिनँ, अहिले हामी अलि माथि उक्लाउँ क्यारे। त्यसो भए ढुङ्गानाजी, तपाईँको एउटा परिकल्पना बुटवललाई एउटा आइटी हबको पनि हामी बनाउन सक्छौँ भन्ने जुन एउटा परिकल्पना छ, हामी त्यसमा पनि हामी कुरा गरौँला अहिले, तर पहिला यहाँदेखि कुरा गरौँ। सूचना प्रविधिले अब संसारलाई एउटा गाउँ बनायो भन्ने तर्क यहाँहरूले गर्नुहुन्छ होइन, अब नेपाललाई एउटा घर बनायो भन्ने यहाँहरूले तर्क गर्नुहुन्छ, सूचना प्रविधि बिना अब मान्छे रहनै नसक्ने परिस्थिति बनिसक्यो, श्रीमतीलाई बिर्से, गर्लफ्रेन्डलाई बिर्से, तर ऊ मोबाइल बिर्सदैन, बिर्सदैन होइन, परिस्थिति यस्तो भइसक्यो, संसार हामी हातमा हेर्छौँ अहिले। यसो हो भने अब हामी विकसित मुलुकहरूले जुन स्तर कायम गर्यो सूचना प्रविधिमा, त्यसको दाजुमा हामी धेरै तल छौँ, हाम्रो मुलुक धेरै तल छ, कहाँ छ? उनीहरू चाहिँ उड्न थालिसक्यो सूचना प्रविधिमा, हामी बामै सर्दैछौँ, यसरी तुलना गर्दा उपयुक्त होला, र बामै सर्दै गर्दा अब हामी हिँड्नलाई चाहिँ तयार हुनुपर्ने अवस्था छ, दौड्नलाई होइन, दगुर हिँड्न जानिसकेपछि हामी अभियसली दगुर्न सक्छौँ, हामी त दगुर्न उड्नै छ, त्यसमा अहिलेको हैसियत भनेको हामी बामैदेखि अलिकति उक्लेर हिँड्नको लागि मात्रै हो, यही हैसियत छ, हैसियत कसरी भन्ने भन्ने कुरा प्रमुख हुन्छ, तपाईँले भन्नु पनि, हाम्रो हैसियत भन्दा पनि हामी त्यो अवस्थामा छौँ, हाम्रो हैसियत उड्ने नै हो, तर उड्ने अवस्था चाहिँ छैन, भर्खरै हिँड्ने मात्रै छ,
हामी परेटमा छ उड्नको लागि उद्देश्य त उड्ने नै हो सूचना प्रविधिमै उड्ने हो देशलाई चिनाउने नेपालमा विभिन्न संवादहरुमा पनि यही भनिएको छ कि एचआईटी हाइड्रो इन्फर्मेसन टेक्नोलोजी र टुरिज्मबाट हो नेपाललाई विश्वमा चिनाउने भने हामी अबभियसली हामी सूचना प्रविधिमा त्यो उड्ने लेभलमा पुग्ने हो तर हामी बामे सर्दै छौ र त्यो बामे चाहिँ एकदम ऱ्यापिडली भइराको छ र नेपाल छिटै नै विश्वसँग चाहिँ प्रतिस्पर्धा गर्नलाई तयार भएर अगाडि जाँदै छ ल कुरा त ठ्याक्कै नेता जस्तो गर्नुहुन्छ तपाईले पनि है बामे देखि हिड्न कोसिस गर्दै छ त्यो अवस्थामा छ भन्दासम्म त ठिकठिकै वास्तविक हो कि जस्तो लाग्छ तर फेरि जुन ढंगले डिफाइन गर्नुहुन्छ नि सपना त देख्न सकिन्छ खैर तपाईको आत्मविश्वासको लागि म तपाईलाई बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु महत्त्वपूर्ण भूमिका रहोस् धन्यवाद यो आत्मविश्वास मात्रै भन्दा पनि एउटा सिनारियो पनि यस्तै नै छ वास्तवमा केही समस्याहरू छन् समस्याका कारण हामी त्यति कुदिहाल्ने अवस्था छैन ती समस्याहरूलाई समाधान गर्दै हामी उड्नका लागि प्रयत्न गरिरहेछौँ जस्तो मैले तपाईँलाई आइटी उद्यमी भनेर चिनाउने काम पनि गरेँ राम्रै कमाई पनि रहनु भएको छ तपाईँसँग हामी अफलाइनको कुरा गर्दा यो कुराहरू पनि रहे इमानदारीपूर्वक चाहिँ इन्कम ट्याक्स पनि बुझाइरहनु भएको छ भन्ने कुरा पनि गर्नुहुन्छ तर नेपाली व्यवसायीहरूले विभिन्न क्रममा चाहिँ अब ट्याक्सकोसँग जोडिएका विभिन्न किसिमका घटनाहरू आउँदाखेरि साँच्चै होला होला र जस्तो पनि लाग्छ फेरि बेला बेलामा होइन खैर त्यो एउटा पाटो रह्यो आज हाम्रो त्यो पाटो होइन छलफलको आज हाम्रो पाटो भनेको सूचना प्रविधि युवा उद्यमशीलता सूचना प्रविधिको क्षेत्रमा त्यसपछि हामी करियरसँग जोड्दैछौँ होइन ल तपाईँको परिभाषामा उद्यमशीलता के हो एउटा आइटी युवा उद्यमीको अर्जुन दृष्टिले आइटी उद्यमशीलतालाई कसरी व्याख्या गर्छ उद्यमी भनेको एउटा नवीन सोच लिएर नवीनतम प्रयोगहरूलाई चाहिँ बजारमा पस्किने जो पनि व्यक्ति तथा संस्था छ तिनीहरू उद्यमी हुन् र त्यसो यसो कुरा गरौँ न उद्यमी हुनको लागि क्वालिटिजहरू के हो भनेर कुरा गरौँ न बरु यसै सजिलो होला उद्यमी हुनको लागि सबैभन्दा पहिला भिजन हुनु पऱ्यो एउटा इनोभेटिभ भिजन हुनु पऱ्यो र उसले त्यो इनोभेटिभ भिजनलाई प्र्याक्टिकली लैजानको लागि उसँग प्लान हुनु पऱ्यो भिजन सँगसँगै योजना हुनु पऱ्यो हो योजना हुनु पऱ्यो र योजना भएर मात्रै पनि भएन त्यो योजनालाई चाहिँ फेरि व्यवहारमा उतार्न सक्ने चाहिँ त्यो उसमा त्यो आत्मविश्वास हुनु पऱ्यो र आत्मविश्वासलाई लिएर उसले अब त्यो हजुरले राजनीतिक भाषा भनिहाल्नु भयो तर मैले यसमा यहाँ जोडेँ त्यो उद्यमशीलताको युद्ध मैदानमा चाहिँ होमिनको लागि उसँग साहस हुनु पऱ्यो र त्यो साहस सँगसँगै अब उसले चाहिँ त्यो भिजनलाई त्यो इनोभेसनलाई अगाडि लिएर टिक्न सक्छ र त्यो नै उद्यमी हो जसले चाहिँ समाजमा खास एउटा इम्प्याक्ट पार्छ नयाँ इनोभेसनको माध्यमबाट र साथमा उसले के गर्छ समाजमा एउटा लिडरको रूपमा अगाडि आउँछ जस्तो व्यापारीहरू प्लेयर हुन्छन् उनीहरूले त्यही भएको कुराहरूलाई बिजनेस गर्ने हो भने उद्यमीले के गर्छ त्यहाँ एउटा मार्केट सिर्जना गर्छ प्लेयर्सहरूलाई खेल्ने ठाउँ दिन्छ उसले त्यो मार्केटलाई लिड गर्छ उद्यमीले इनोभेसन गर्छ त्यसो भए तपाईँ प्लेयर्स हो कि प्लेयर मध्ये पढ्नुहुन्छ कि अडियन्स मध्ये पढ्नुहुन्छ प्लेयर त अलिक नभनौँ हामी सधैँ इनोभेटिभ आइडियामै विश्वास गर्छौँ त्यसैले हामी हरेक नयाँ प्रयोगमा छौँ त्यसैले म चाहिँ उद्यमी नै भन्नु मन पर्छ त्यसो हो भने तपाईँले जुन अहिले यति विघ्न व्याख्या गर्नुभयो हजुर युद्ध मैदानको पनि कुरा गर्नुभयो उद्यमशीलताको तपाईँले अर्थपूर्ण कुरा गर्नुभएको छ भने हामी त्यसरी पनि नबुझौँला यी क्वालिटिजहरू माधव ढुङ्गानामा छ माधव ढुङ्गानामा छ त्यसैले इनोभेसन गर्दै गर्दा विभिन्न चुनौतीहरू आउँछन् ती चुनौतीहरू आउँदै गर्दाखेरि होइन माधव ढुङ्गानामा यो क्वालिटिजहरू छ प्रुभ गर्नुहोस् माधव ढुङ्गानाले एउटा भिजन लिएर अगाडि आएको थियो 2011 सालमा एउटा फेरि पनि मैले अर्को कथन जोडेँ जुत्ता नलगाउने ठाउँमा जुत्ता फ्याक्ट्री खोल्ने जस्तै 2011मा आइटी कम्पनी बुटवलमा स्थापित गर्दै गर्दा 20 वर्षको युवाले सुरु गर्दा सायद म 20-21कै थिएँ सुरु गर्दै गर्दा त्यो एकदमै ल इनोभेटिभ भिजन आयो एउटा अभियसली ल अरू त्यसपछि त्यो भिजनलाई इम्प्लिमेन्ट गर्नलाई मैले कम्पनी संस्थागत गरेँ प्रक्रियामा गएँ र इम्प्लिमेन्टेसनमा गएँ इम्प्लिमेन्टेसन गरेँ
इम्प्लिमेन्टेसन सँगसँगै अब त्यो भिजनलाई इम्प्लिमेन्टेसन गरेर मात्र भएन, म कमर्सियल्ली प्रोफेसनल्ली पनि इस्टाब्लिस हुनु पऱ्यो. त्यो गर्दै गर्दा विभिन्न समस्याहरू त्यहाँ देखेँ, ती समस्याहरूलाई पनि चिर्दै म ड्रेन भएन. मैले चाहिँ यहाँको इम्प्लोइमेन्टको मार्केट देखेन, इम्प्लोइहरू हायर गर्न सक्ने सम्भावना रहेन, र म त्यो अवस्थामा मैले एकदम कम्युनिटी नै बनाइहाल्ने अवस्था थिएन. त्यसैले म काठमाडौँमा पुगेँ. म काठमाडौँबाट फेरि म आफूलाई अझै ग्रोथ गरेँ, मेरो भिजनलाई इम्प्लिमेन्ट. काठमाडौँमा जानु भनेको इन्टरिम ड्रेन होइन, होइन ड्रेन होइन, एक्सपान्सन हो. त्यहाँ गएर अझै एक्सपान्ड भइसकेपछि हामी न्युजिल्यान्ड गयौँ. अहिले हामी न्युजिल्यान्डबाट पनि हाम्रो व्यावसायिक गतिविधिहरू सञ्चालन गर्छौँ. बुटवल काठमाडौँ र न्युजिल्यान्ड हुँदै जानु पनि पक्कै त्यो भिजन बिना सम्भव थिएन. ल, बधाई छ ढुङ्गानाजी तपाईँलाई, धन्यवाद. यो आत्मविश्वास र यही उद्यमशीलता कायम रहोस् तपाईँमा, आशा राखौँ. अब यसै एउटा कुरा टेक्निकली कुरा गरौँ, व्यापारी र उद्यमी के फरक हुन्छ होला? मैले अघि पनि भने, व्यापारी भनेको भइरहेको वस्तु तथा सेवालाई बिक्री वितरण अथवा चाहिँ मार्केटमा छर्ने काम गर्छ भने, उद्यमीले चाहिँ त्यसको सिर्जना गर्छ, नयाँ इनोभेट गर्छ क्या उद्यमीले. र व्यापारी चाहिँ मार्केटको प्लेयर हो भने उद्यमी चाहिँ लिडर हो, उद्यमीले मार्केटलाई लिड गर्छ. र व्यापारमा चाहिँ नितान्त व्यवसाय अथवा नाफासँग जोडिन्छ भने, उद्यममा नाफा मात्रै होइन कम्युनिटी, सोसाइटी, इनोभेसन यिनीहरू पनि जोडिन्छन्. सबै उद्यमीहरू व्यापारी हुनसक्छ, तर सबै व्यापारी उद्यमी हुन सक्दैन. ठिकै हो, एकदम. तपाईँ व्यापारी पनि हो, उद्यमी पनि हो, तर सबै व्यापारी उद्यमी हुन सक्दैन, होइन र? ल, अहिले हिजो मात्रै क्यान इन्फोटेक रूपन्देहीले क्यान इन्फोटेक सम्पन्न गरेको छैन. त्यहाँ उद्यमी उत्पादन हुने सम्भावना देख्नुभयो तपाईँले? क्यानमा हाम्रो हिजो मात्रै सम्पन्न भएको र केही समय अगाडि काठमाडौँमा पनि सम्पन्न भएका क्यानमा बाहिरबाट हेर्दा, र केही समय अगाडि म युवा अत्यन्तै कम उमेरमा क्यानमा रहेर काम गर्दै गर्दा पनि मैले देखेको र मैले भोगेको अनुभूति चाहिँ के रह्यो भन्दा, क्यानमा नितान्त व्यापारी छ, त्यहाँ व्यापारीहरूको कम्प्युटर व्यापारीहरूको समूह छ, उद्यमीहरूको उद्यमीहरूको छैन. उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ, तर त्यसलाई इनोभेसन गरेर त्यो इनोभेसनलाई चाहिँ लिड गर्ने त्यहाँ वातावरण छैन क्यानमा चाहिँ. है, त्यहाँ फेरि उद्यमशीलता प्रवर्धन पनि गर्दैछौँ भन्ने तर्क वितर्क सोच प्रोभिजनको कुराहरू सुन्यौँ त हामीले. फेरि व्यवहारिक त देखिनु पऱ्यो नि, बोल्नलाई जे पनि बोल्न सकिन्छ. त्यसो जे पनि बोल्या हुन्छ, त्यसो भए क्यान रूपन्देही अथवा यस्तै मेला लाउनेहरू. मैले एक्जाम्पल दिउँ भने हजुरलाई, हाम्रो अनअफिसियल डिस्कसनमा पनि केही कुरा भएको थियो होला, त्यहाँ अडियो सिसिटिभी क्यामेरा बिक्रीमा छ. सिसिटिभी क्यामेरा कसलाई चाहिन्छ, विद्यार्थीलाई अथवा चाहिँ कसलाई चाहिन्छ, भिजिटर्स स्टुडेन्ट छ, सिसिटिभी अनि यस्तै इन्डस्ट्रियल एक्जिबिसन जस्तो छ, त्यहाँ अडियन्स मिल्यो मिलेन नि त, त्यो बोल्नलाई जे पनि मिल्छ, तर त्यहाँ देखिनु पऱ्यो हो. इनोभेसन के छ, एकजना कोही कोही युट्युबबाट भिडियो हेरेर एकदम, त्यो एकदम राम्रो पक्ष हो है, फेरि हेरेर केही गरिरहेको 9-10 पढ्ने विद्यार्थीले एक दुईवटा रोबोट बनाएर राखे. अब तिमीहरूले रोबोट अघिल्लो वर्ष पनि त्यस्तै अर्को कोइल राखेका थिए, अब क्यानले त्यहाँ ल्याएर रोबोट राखेर रा, त्यो गर्नेहरूले त्यसपछि के इम्पावर गर्यो त, केही छ एक्जाम्पल? उसले त आफूले गरे हो नि, क्यानले केही सपोर्ट गरे, गर्नु पर्थ्यो, उनीहरूलाई ट्रेनिङ दिनु पर्थ्यो, उनीहरूलाई अझै मोटिभेट गर्नु पर्थ्यो, आवश्यक यदि फन्ड राइजिङ गर्नुपर्छ भने सक्ने हदसम्म अथवा कुनै निकायसँग पहल गर्नु पर्थ्यो. त्यस्तो क्यानले गरिरहेको र गरेको जस्तो मैले देखेको छु. त्यसो भए सायद अब यससँग जोडिएका यस्ता एसोसिएसन्सहरूले यसरी सोच्नुपर्छ होला है, साँच्चीकै सूचना प्रविधिको क्षेत्रमा एउटा सही उद्यमीहरू, सही आविष्कारकहरू उत्पादन हुनको लागि अभियसली सोच्नुपर्छ. उहाँहरूले चाहिँ सोच्दै गर्दा वस्तु र तथा सेवाको इनोभेटिभ प्रोडक्सनलाई प्रथम स्थानमा राखेर त्यसपछि त्यसको बजारीकरणलाई चाहिँ उहाँहरूले ध्यान दिनुभयो भने अझै बल्ल त्यसको सार जुन छ त्यसले चाहिँ मिट गर्छ भन्ने. तपाईँ पनि त हुनुहुन्थ्यो नि त क्यान रूपन्देहीमा, किन छाड्नुभयो? मैले आइडिया सेयर हुन सक्थ्यो नि त, अनि यसरी तपाईँले भने जस्तो युद्ध नलडेर मैदान छाडेर हुन्छ? होइन, मैदान छाड्ने भन्दा पनि युद्धमा हार्ने र जित्ने पहिचान पनि गर्न सक्नुपर्छ. म अत्यन्त कलिलो थिएन, म त्यहाँ त्यो त्यसरी एकदम मैले इम्प्याक्ट पार्न सक्ने मेरो सिनारियो पनि थिएन. त्यसैले मैले त्यो युद्ध गर्दै गर्दा मैले कति जित्छु र युद्ध छोडेर मैले अर्को युद्ध आफै छेड्दाखेरि मैले कति गर्न सक्छु भन्ने कुरा इभ्यालुएट गर्दै गर्दा म त्यहाँ बस्न विकल्प
खोज्नुभयो obviously हो ल ढुङ्गना जी त्यो तपाईको आफ्नो विचारको कुरा रह्यो हैन सायद यो क्षेत्रको विकासको लागि सबैको सोच उद्यमशीलता तर्फ पनि रहोस् यो कामना गरौ जीवनमा के भन्ने इच्छा थियो पहिला ए लक्ष्य त थियो होला नि है जीवनमा के भन्ने लक्ष्य पक्कै पनि हरेक सँग हुन्छ र ती लक्ष्यहरु समयसँगै परिमार्जित हुँदै पनि जाँदैछ मलाई चाहिँ अलिकति पाइलट तिर चाहिँ अलिक बढी इन्ट्रेस्ट अथवा त्यतातिर जाउँ कि भन्ने सोचहरु बढी आइरहन्थे कुनै बेला अनि बिस्तारै मैले आईएससी पढ्दै गर्दा म एकजना साथी ले चाहिँ मलाई साइबर लैजानुभयो लैसकेपछि उहाँले मलाई एउटा इमेल अकाउन्ट क्रिएट गर्दिनुभयो सायद त्यो चाहिँ 2007 तिर थियो होला अनि मलाई यस्तो क्रेज बढ्यो कि मैले बेसिक कोर्स मैले आईएससी सेकेन्डरी पढ्ने बेलामा मात्रै मैले कम्प्युटर देखा हो है त्योभन्दा अगाडि म कम्प्युटरसँग खेलेको थिएन अनि मलाई एकदम क्रेज भइसकेपछि म पैसा तिरेर मेरो घरको खाजा खर्च छुट्याएर म साइबर जान्थेँ म आफै खोज्थेँ बिस्तारै सिक्दै जाँदा म कम्प्युटर सिक्ने बेलामा चाहिँ म कम्प्युटर पाइलट बन्ने इच्छा साँच्चै उडेर गयो अभियसली अनि त्यसरी कम्प्युटरबाट चाहिँ मैले सिक्दै गर्दाखेरि चाहिँ मैले सिकाउन सक्ने भइसकेको थिएँ त्यसपछि बिस्तारै फेसबुक आयो होइन युट्युब चाहिँ एकदम प्रयोगमा थियो त्यसपछि यी कसरी बन्छन् त होइन यी यस्तो बनाउनेहरूको भविष्य के छ त भनेर अध्ययन गर्दै जाँदा यस्तो राम्रो फ्युचर छ होइन ब्रेनलाई युज गरेर बसेर काम गर्न सकिन्छ भने मैले त्योभन्दा बेटर अप्सन के हुनसक्छ सो माइटीमा जस्तो मैले यो तपाईँलाई किन सोध्दैछु भने हुन त तपाईँले भनिहाल्नु भयो हरेकसँग एउटा जीवनमा केही बन्ने इच्छा हुन्छ अथवा लक्ष्य हुन्छ भनेर तर नेपालमा हामी यदि साँच्चै नेपाली समाजको अवस्थालाई हेर्ने भनेदेखि बहुप्रतिशत युवाहरू जीवनमा के बन्ने भन्ने लक्ष्य नै निर्धारण हुँदैन होइन त अभियसली लक्ष्य नहुँदा के हुन्छ लक्ष्य नहुँदा दुर्घटना हुन्छ सबैभन्दा ठुलो लक्ष्य पहिचान गर्नको लागि दुर्घटना ससाना दुर्घटनाहरूमै आफ्नो लक्ष्य पहिचान गर्नलाई सकियो ती आफ्ना अनुभूतिहरूबाट चाहिँ मूल्याङ्कन गर्न सकियो भने लक्ष्य सहज पहिचान हुन्छ अलिकति बढी नेग्लिजेन्सको कारण कतिपय अवस्थामा चाहिँ आफ्ना क्षमताहरू अथवा आफ्नो त्यो विभाग नै नभइकन पनि हामी एकदम निरन्तर प्रयत्न गरिरहेको हुन्छौँ त्यस कारण त्यो खास लक्ष्य प्राप्तिमा चाहिँ अवरोध सिर्जना आउँछ ल सबै युवामा एउटा जीवनमा लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने त्यो चेतना कायम होस् होइन त अभियस अब एउटा अलिकति फरक पाटोमा कुरा गरौँ है फरक पाटो भन्दैमा हामी सूचना प्रविधिभन्दा बाहिर त छैनौँ तर त्यही भित्र रहेर थोरै फरक पाटोमा कुरा गरौँ जस्तो स्थानीय चुनाव ताका निर्वाचन ताका भोट माग्ने नेताजीहरूले हामी स्मार्ट सिटी बनाउँछौँ स्मार्ट नगर बनाउँछौँ स्मार्ट गाउँ बनाउँछौँ भनेर भोट माग्ने कामहरू पनि गरे के तपाईँलाई लाग्छ साँच्चीकै ती नेताजीहरूले स्मार्टको अर्थ बुझेरै त्यो प्रवर्तन गरेको थियो होला अब सबैले त नभनौँ पक्कै पनि कसैले त त्यो बुझेर नै ल्याएको हो त्यसैले बुझ्दै नबुझेको चाहिँ होइन अब कतिपयले चाहिँ नबुझिकन पनि र बुझाउन नसक्ने अवस्थामा पनि त्यो एजेन्डा ल्याउनु भएको थियो होला तर सबैले भन्नु मिल्दैन ल स्मार्ट सिटीको अर्थ बुझाउनु त्यसो भए तपाईँ आएको बेलामा स्मार्ट सिटी भनेको एउटा यस्तो नगर अथवा समुदायको परिकल्पना र प्रयोगात्मक सम्भावनासहितको परिकल्पना हो जहाँ चाहिँ सम्पूर्ण कुराहरू प्रविधिसँग जोडिएर हुन्छन् स्मार्ट वडापत्र हुन्छ होइन स्मार्ट एप्लिकेसन प्रोसेसहरू हुन्छन् हामी नागरिकता लिनु पऱ्यो भने कति झन्झटिलो प्रक्रिया अप्नाएर जानुपर्छ होइन अझै अर्को एक्जाम्पल एकदम नजिकको एक्जाम्पल रोजगारीका कुराहरू होइन रोजगार यहाँ यही कम्युनिटीमा रोजगार एकदम धेरै खाली छन् है तर रोजगार खाली हुँदाहुँदै पनि कहाँ छ त रोजगारी फेरि बेरोजगारलाई थाहा छैन ती कुराहरू चाहिँ स्मार्ट वेमा हामीले ल्याउन सक्छौँ स्मार्ट सिटी भन्ने बित्तिकै त्यसँग जोडेको हरेक आयामहरू चाहिँ त्यसमा सूचना प्रविधिको प्र्याक्टिस हुन्छ एप्लिकेसन्स हुन्छ चाहे हामी अब शौचालयमा जाउँ चाहे कार्यालयमा जाउँ चाहे पेट्रोल पम्पमा जाउँ चाहे रेस्टुरेन्टमा जाउँ चाहे कुनै वडा अथवा सरकारी कार्यालयहरूमा जाउँ ओके पनि ल अब हामीसँग समय पनि कम भएको कारणले गर्दा हामी अभिमत पनि त्यही ढङ्गले राख्दै जान्छौँ जस्तो सूचना प्रविधिको क्षेत्रमा करियरको कुरा गर्दै गर्दाखेरि करियर छ र भन्ने प्रश्न सायद औचित्य हुनु होला तर जसले त्यहाँ करियर देखिरहेको छ जसले सूचना प्रविधि अध्ययन गर्दै पनि छ अहिलेको त्यो ट्रेन हेर्दा प्र्याक्टिस हेर्दा तपाईँलाई के लाग्छ
ती प्र्याक्टिसनरहरू अध्येताहरू अध्ययन गर्ने विद्यार्थीहरू क्वालिटेटिभ छ कि क्वान्टिटेटिभ छ जस्तो लाग्छ तपाईँलाई? मिक्स छ, मिश्रित छ। एउटा छ अलिकति आफै स्वाध्ययन र केही चाहिँ बुझेर त्यहाँ आउनुभएको छ, अनि अर्को छ त्यहाँ भविष्य छ है, कोही गरिरहेको अथवा सुनेकोहरूबाट चाहिँ सुनेर फेरि त्यहाँ आइरहनु भएको छ, त्यसैले त्यहाँ चाहिँ मिश्रित छ। ल त्यसो भए के गर्यो भने अबको एक दशकपछि यो चाहिँ ट्रेन्ड राम्रोसँग सेट हुनसक्छ? आजदेखि के सोचबाट शुभारम्भ हुनुपर्छ होला त्यो अध्ययन त्यो प्र्याक्टिस? सबैभन्दा पहिला शैक्षिक संस्थाहरू पनि प्र्याक्टिकल बेस्डमा हुनुपर्छ, अपडेटेड हुनुपर्छ, र विद्यार्थीहरूका रुचि र क्षमतालाई पहिचान गरेर ती क्षेत्र तथा फ्याकल्टीहरूमा चाहिँ मेन्टरसिपको व्यवस्था गरिनुपर्छ, उहाँहरूलाई इम्पावर गर्नको लागि उहाँहरूलाई त्यस्तै खालका चाहिँ प्रयोगत्मक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, उहाँहरूलाई गाइड गर्नुपर्छ। हरेक व्यक्ति हरेक विद्यार्थी एउटै विधामा चाहिँ सक्षम हुँदैन, त्यहाँ धेरै विधाहरू छन्, ती विधा पहिचान गरेर उसले त्यही बाटोमा जान सक्ने वातावरण सिर्जना गर्नुपर्छ। हुन त तपाईँले भन्नुभयो नेपालमा अहिले यस्तो प्र्याक्टिस छ जसले आइटी पाउँछ उसलाई नै इनोभेटिभ प्र्याक्टिस छैन छैन होइन र अभ्यास। ल अब हामीसँग समय असाध्यै कम छ, तपाईँले यो आइटी अब बुटुल हपको कुरा गर्नु हुँदै थियो, थोरै यो बारेमा सुनौँ त्यसपछि हामी अन्त्य गरौँ। आइटीलाई बुटुल हपको बनाउनु विषयमा हामी डिस्कसन गर्दै गर्दा काठमाडौँ एकदम ग्रोथ भइसकेको छ नेपालको कन्टेक्स्टमा भन्नुपर्दा। नेपाल चाहिँ सूचना प्रविधिका हरेक कम्पनी हरेक उत्पादनहरूको केन्द्र हो, त्यसपछि पोखरा पनि एकदम अगाडि आइपुगेको छ भने यो एकदम यो दौडमा सहभागी भइरहँदा बुटुल चाहिँ अलिक पछाडि छ। यहाँ पछाडि हुनका लागि यहाँ पछाडि हुनुको विभिन्न समस्याहरू छ। ल के भयो भने बुटुल आइटी हब हुन्छ, के भयो भने ल अनि के गर्न सकिन्छ छोटकरीमा? बुटुलमा बुटुल आइटी हब बनाउनुको लागि सबैभन्दा पहिला यहाँ काम गरिरहेकाहरूले आफूले कम्युनिटीबाट केही लिइसकेपछि कम्युनिटीलाई दिने बानीको विकास हुनुपर्छ, त्यसपछि त्यो कम्युनिटीमा हामीले एउटा बिउ रोप्नुपर्छ, त्यो बिउ त्यस्तो बिउ जहाँ चाहिँ हामीले त्यो सम्बन्धित आइटी सम्बन्धित विधामा चाहिँ हरेक फ्याकल्टीमा लिड गर्न सक्ने स्टुडेन्टहरू लिडरहरू जन्माउन सकियोस्, ट्रेनिङ्सहरू होइन वर्कसप्सहरू मिटअप्सहरू सँगसँगै उहाँहरूलाई मेन्टरसिप अथवा उहाँबाट त्यो कम्प पढेर ग्रेजुएट भइसकेपछि उहाँहरूलाई चाहिँ ट्रेनिङ अनि फेसिलिट गर्ने र फन्डिङको कुराहरू एउटा कुनै इनोभेटिभ आइडिया आइहाल्यो भने पनि बनाइन्छ तर उसलाई एड्रेस हुन सकोस् हो अभियसली। फन्डिङका कुराहरू पनि बाहिर अरू देशहरूमा चाहिँ एकदम ससानो कुराहरूलाई पनि गभर्मेन्ट फन्डिङ भइरहेको हुन्छ, नेपालमा चाहिँ इनोभेटिभ आइडियाहरूलाई त्यस्तो फन्डिङ अथवा मोटिभेसन इन्सपिरेसनको वातावरण अलिक कम छ, त्यसलाई पनि हामीले चाहिँ अगाडि ल्याउँदै बुटुलको सन्दर्भमा बुटुललाई चाहिँ अगाडि बढाउन सक्छौँ र त्यसरी कम्युनिटीबाट कम्युनिटीलाई नै के गर्ने एउटा समूह बन्यो भने पक्कै पनि बुटुल आइटी हब भनेर नेपालमा चिनिन्छ र सम्भव पनि छ। ल अन्त्यमा ढुङ्गानाजी, अब सूचना प्रविधि हाम्रो जीवन भइसक्यो त्यो भएको कारणले गर्दाखेरि, तर यसलाई जसरी हामी एउटा सामान्य व्यक्तिले पनि फाइदा लिन सक्छौँ भन्ने हामी यहाँले तर्क गर्नुहुन्छ, तिनले पनि फाइदा लिन सकोस्, त्यसँग जोडिएका सरकारवालाहरूले पनि फाइदा लिन सकोस्, त्यो परिस्थितिमा आफूलाई अपडेट गर्नको लागि निम्नतम हामीले के गर्यौँ भने साँच्चीकै सूचना प्रविधिबाट हामीले आजभन्दा बेटर उपाध्यायता लिन सक्छौँ? अन्त्यमा हामी सूचना प्रविधिमा अपडेट हुन त सूचना प्रविधिसँग रिलेटेड इन्टरनेटकै परेको हो, इन्टरनेट प्रयोगलाई पनि हामीले सही रूपमा प्रयोग गर्नुपर्ने हुन्छ, इन्टरनेटको गलत प्रयोग भयो भने त त्यो त्यहाँ नरसम्हारतिर गइहाल्छ। हामी इन्टरनेटको प्रयोगबाट भएका गतिविधिहरूलाई अपडेट गर्दै कम्युनिटीमा भएका प्रोग्राम अथवा कार्यक्रमहरूमा चाहिँ सहभागी हुँदै र छलफल तथा अन्तर्क्रियाको माध्यमबाट आफ्ना सम्भावनाहरूलाई चाहिँ छनौट गरेर त्यसलाई चाहिँ हामी प्रोफेसनली ग्रोथ गर्दै जानुपर्ने हुन्छ। त्यो हुनसक्यो भने सायद परिस्थिति अझै लाभपूर्ण होला पक्कै पनि। ल ढुङ्गाजी, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ एउटा साँच्चीकै एउटा इन्सपिरेसनल युथ हुन सक्नुहोस्, आइटी उद्यमी हुन सक्नुहोस्, समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि यहाँसम्म बोलाइदिनु भयो र मेरो केही दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामीले प्रविधि बनायौँ, हामीले प्रविधिलाई हाम्रो अनुसार चलाउन सक्नुपर्ने हो, तर विडम्बना हामीले प्रविधि होइन हामीलाई प्रविधिले चलाएको परिस्थिति छ।
यदि यही परिस्थिति बन्दै जाने हो भने सायद मानव मानव रहँदैन त्यसकारणले गर्दा समयमै सजगता अपनाई यससँग जोडिएका हरेक सरकारवालाहरूले करियरसँग जोड्नेले पनि अथवा चाहिँ यससँग सजगता अपनाउनुले पनि उपाध्येता लिनेले पनि आफ्नो भूमिका निर्माण गर्न सकोस् सही निर्णय गर्न सकोस् यही कामना गर्दै बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला